निवेदक बालकृष्ण खाँडबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट 83-1 मा थुनामा राखी पूर्वपक्ष गर्ने गरी भएको आदेशलाई विरुद्धको देखिँदा बदर गरी रु 30 लाख रुपैयाँ नगद धरोड जमानत वा बैंक जमानत दिए लिई तारिखमा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी मिति 80/8/15 मा भएको रायमा सहमतिको राय कायम गरिदिएको छ। कुनै पनि जाहिरवालाहरूले उहाँले रकम खायो भनेर भनिसकेको छैन। कुनै पनि प्रतिवादी सहप्रतिवादीहरूले हामीले उहाँलाई रकम बुझाएका थियौँ हाम्रो काम भएन त्यो पनि भन्न सक्नु भएको छैन। उहाँले आफूले रकम दिएको कुरो पनि स्वीकार गर्नुभएको छैन। उहाँको बैङ्क स्टेटमेन्ट खातामा रकमै पनि आएको छैन भने यो त कहिलेकाहीँ कस्तो हुन्छ भने गहुँ पिस्दा घुन पिसिने भन्ने कुरो छ नि। यो मलाई लाग्छ बालकृष्ण खाँडको हकमा अहिले जो तपाईँ आदेशको कुरा गर्दै हुनुहुन्छ उहाँ गहुँ पिस्दा घुन पिसिएको मान्छे हो। उहाँमाथि भएको जुन राजनीतिक प्रतिशोधका कारण जुन चिजहरू भयो त्योबाट चाहिँ उहाँले हामीले चाहिँ न्याय पायौँ र उहाँले चाहिँ व्यक्तिगत रूपमा न्याय पाउनुभयो भन्ने हामीलाई लाग्छ। एकनाथ रिजालसँग पैसा छैन पनि न भन्नुहोस्। लाखौँ दसौँ लाख भुटानीहरू अमेरिकामा सेटल भएर बसेका छन्। उहाँलाई पैसा चाहियो भने ट्रकमा आउँछ पैसा, बोरीमा होइन ट्रकमा पैसा आउँछ। किनभने अहिले उहाँको पनि दसजना वकिल बोल्दाखेरि तपाईँ देखिराख्नु भएको थियो पैसा बिना त वकिल बोल्नु होला। बालकृष्ण खाँड भनेको पब्लिक फिगर पनि हो, राजनीति गर्नुपर्छ। धेरै मान्छेहरू उहाँसँग अहिले पनि डिपेन्ड छन्। हेर्नुहोस् अब धेरै कुरा सेटल गर्नुपऱ्यो, देश कहिले कहिले ट्र्याकमा पठाउनु पनि अगाडि सक्यो। धेरै तपाईँ जस्तो पाकिस्तान हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, सबै ठाउँ हेर्नुहोस् मान्छेलाई आरोप लागेकै छ। त्यो बहादुर रायमाझीलाई अन्याय पऱ्यो भन्ने उहाँलाई फिल गर्नुभएको छ भने सर्वोच्चको ढोका ढोकाउने उहाँलाई बाटो छँदैछ। भोलि सर्वोच्च अदालतले पनि उहाँको यो इस्यु हेर्ला। बालकृष्ण खाँड समेत भएको 80RE 288 समेतको बेरितको आदेश बदर गरिपाउँ भन्ने निवेदन संयुक्त इजलास समक्ष पेश भए 80/8/15 आदेश हुँदा संयुक्त इजलासमा रहेको माननीय न्यायाधीशज्यूहरूबीच प्रतिवादी बालकृष्ण खाँडको हकमा आदेश रायमा मतैक्यता हुन नसकी उच्च अदालत नियमावली 2073 नियम 12 बमोजिम पेश हुन आएको थियो। यो यसमा ASCII 3-1 काठमाडौँ जिल्ला अदालतको आदेश बदर गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 68 र 72 बमोजिम निवेदकबाट रु 30 लाख रुपियाँ नगद धरोड वा बैङ्क जमानत लिने गरी भएको आदेश भएको देखिएको र प्रतिवादी बालकृष्ण खाँड मिसिन संलग्न प्रमाणबाट प्रत्यक्ष रूपमा अभियोग दावी बमोजिमको कसुरमा संलग्न रहेको अवस्थाको अभाव देखिँदा उच्च अदालत नियमावली 2073 नियम 12-1 बमोजिम निवेदक बालकृष्ण खाँडबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 68 र 72 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट 83-1 थुनामा राखी पूर्वपक्ष गर्ने गरी भएको आदेशलाई विरुद्धको देखिँदा बदर गरी रु 30 लाख रुपियाँ नगद धरोड जमानत वा बैङ्क जमानत दिए लिई तारिखमा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी मिति 80/8/15 भएको रायमा सहमतिको राय कायम गरिदिएको छ। अरूमा कानुन बमोजिम सर, आजको यो आदेशलाई लिएर अरू केही छ? अनि हजुरको परिचय छ? मेरो नाम अधिवक्ता मणिराम उपाध्याय हो। हामीले त उच्च कुनै पनि अदालतको आदेशलाई सम्मान गर्ने हो। जिल्लाले एउटा आदेश गरेको त्यसलाई पनि हामीले सम्मान गर्ने हो। अदालत उच्च अदालतले एउटा आदेश गरेको त्यसलाई पनि हामीले सम्मान गर्ने हो। सर्वोच्चले भोलि जो गर्दा त्यसलाई पनि हामीले सम्मान गर्ने हो। त्यसैले उच्च अदालतको आदेश न्यायको मन्दिरबाट जे हुन्छ हामीले त्यसलाई सम्मानै गर्छौँ। किनभने हामीले न्यायमा कानमा रुल अफ लमा विश्वास गर्ने मान्छेले न्यायालयको आदेशप्रति हामी पोजिटिभ छौँ। जे गरेको छ हामी राम्रो मान्छौँ। आदेशमा हाम्रो कुनै गुनासो छैन किनभने हामीले आफ्नो कर्तव्य पुरा गर्ने हो। न्याय दिने न्यायालयको मन्त्रीले हो। त्यसैले कहिलेकाहीँ हाम्रो इच्छाअनुसार होला, कहिलेकाहीँ हाम्रो इच्छाअनुसार न पनि होला। हामीले पक्षका मार्गहरूलाई, पक्षका पीरहरूलाई, पक्षका गुनासाहरूलाई न्यायालयसम्म चाहिँ पुर्याइदिने हो। त्यसको सत्य तथ्य केलाउने भनेको न्यायमूर्तिहरूले हो। मलाई लाग्छ आजको आदेश पनि न्यायमूर्तिले सत्य तथ्य केलाएर नै निर्णय दिनुभएको होला। त्यसैले न्यायालयको जो आदेश छ यसमा हाम्रो कुनै पक्ष विपक्ष भन्ने नै हुँदैन। हाम्रो जे छ हामी त्यसलाई सम्मान गर्छौँ, स्वीकार गर्छौँ। राजनीतिक रूपमा दबावका कारणले पनि आज यस्तो आदेश आयो कि भन्ने पनि कुरा चर्चा हुन्छ, यस्तो विषयमा के भन्नुहुन्छ? म त्यो कुरो त फजुल भयो याद मान्छु। हेर्नुहोस्, किनभने न्यायालयको न्यायमूर्तिलाई के राजनीतिसँग सरकार क्या? उनीहरूको त आफ्नो जागिरी हो, तिनलाई कानुनले ल्याएको, कानुनले नै हटाउने हो। न कसैले कसैको निगाहमा पनि ती न्यायमूर्ति आएका होइनन्। ती एउटा काबिल भएर आएका हुन्। कानले तिनलाई लिएर आएको, कानले तिनलाई इस्टाब्लिस गरेको छ, कानले तिनको स्याहार सुहार गरेको छ, मर्म सबै कानले बुझेको छ, कानले नै उहाँलाई जोगाउने भएको हुँदा कानुनभन्दा बाहिर कसैले केही गर्न सक्ने अवस्थै छैन। उच्च जिल्लाको न्यायाधीशले केही गर्न सक्दैन, उच्च अदालतका के सम्भव छैन त्यो कुराहरू। त्यसैले राजनीतिक दबाव भन्ने कुरो यो वायद मिथ्या कुरा हो, यो वायद कुरा हो, यसको कुनै तुक छैन। यो तर पनि त न्यायाधीशहरू पनि लोभी हुन्छन्, भोलि बढुवा होला केही होला, उच्च अदालतपछि फेरि सर्वोच्चमा पनि न्यायाधीश हुन पाइएला, यस्तो खाले पनि लोभ त हुन्छ भन्छन् नि।
त्यो तपाईको अब यो कस्तो हुन्छ नि तपाईको इच्छा आकांक्षाहरु मान्छेको चाहना के हुन्छ त्यो त्यो परको विषय होला उहाँको के छ त्यो उहाँलाई नि थाहा होला अब जसलाई छ थाहा होला त्यो हामीले थाहा हुँदैन तर आजको आदेशको सन्दर्भमा कुरा गर्ने हो भने हामीले सुरुमै भन्यो जिल्लाको आदेश पनि हामीले सम्मान गरेकै थियौ उच्चको पनि सम्मान गर्छौ सर्वोच्चको पनि सम्मान गर्छौ त्यसले गर्दा न्यायालयको जो आदेश भएको छ त्यो रुल अफ लमा टेकेर भएको हुना हामी न्यायालयको आदेशप्रति कुनै पक्ष विपक्ष छैन र न्यायाधीशको अब भित्री चाहना के छ भोलि व्यक्त नभएसम्म कसैका चाहना कुरा हामीले यो कल्पना गर्ने कुरा भयो तर यति ठुलो घोटाला यति ठुलो प्रकरण भुटानी शरणार्थी प्रकरणमा यति ठुलो भिआइपी समिति मिसिएको प्रकरण त यो तरिकाले आदेश आउँदै गर्दा त भोलि त्यस्तै सिलार जाने हो कि अथवा यो कमजोर हुने हो कि यो पनि त आशंका छ यो हाम्रो जनमानसमा म एउटा कुरा के अनुरोध गरौँ भने हामीसँग कानुन भनेको मृत्युदण्डको छैन जस्तो मैले गल्ती गरेँ भने मेरो सीमित लिमिट अवधिसम्म मैले जस्तो मैले चोरी गरेँ भने 2 वर्ष बस्ने होला अथवा कति बस्ने होला यो मान्छेले चोरी गऱ्यो भने जिन्दगीको जेल राख्न सक्ने अवस्था छ र कानुनमा छैन नि त्यसैले गर्दा यो सजाय भन्ने कुरा कस्तो हुन्छ भन्नुहुन्छ नि तपाईँले अहसास गर्नुभयो भने जस्तो मैले गल्ती गरेको छु भने तपाईँले फिल गर्नुभयो भने त्यही सजाय होइन तपाईँलाई जिन्दगीभरि कुनै पनि जेलमा राख्न सक्ने कानुन छैन तसर्थ जो भएको छ यो ठुलो घटना यो बनाएको यो अतिरञ्जित कार्यक्रम हो अतिरञ्जित कार्यक्रम हो यसमा अब केही जाहिरवालाहरूको रकम अब ठगिएको छ त्यो उहाँहरूले प्रक्रियामा जानुभएको छ जसले ठगेको छ त्योबाट असुलोपुर गर्नलाई अदालत पनि छ हामी पनि पक्ष छौँ नेपाल सरकार छ होइन उहाँहरूले अब अभियोग राख्नु भएको छ जाहेर दिनुभएको छ भोलि त्यो छानबिन हुँदै जाला त्यो समस्या भएन तर अहिले जसरी यो ठुलो घटना भयो यो भयो सो भयो भन्ने कुरो जो भएको छ यो अलिकति बढी अतिरञ्जित पनि हो कि जस्तो लाग्छ मलाई विश्वमा यस्ता घटनाहरू नघट्ने होइन सबै ठाउँमा घट्छन् हाम्रो देश अलिकति आर्थिक रूपमा बेरोजगारी अब यो सबै कुरो भएको सबै विदेशमा राजनीतिक नेतृत्वमा नै भएको हुनाले कहिलेकाहीँ नेतृत्वप्रति यो आरोप आउनु प्रत्यारोप आउनुलाई अन्थ पनि मान्न मिल्दैन होइन त्यसैले जसरी यसलाई व्याख्या गरेको छ त्यो व्याख्या होला भोलि अब के होला अहिले त यो अन्तिम होइन नि त यो त कुनामा राख्ने कि बाहिर पठाउने त्यति नै हो होइन अब जेल कारागार त्यसै भरिभर भएको छन् मान्छेलाई थुनामा राखेर पनि आखिर अब जाहेरी नपर्नु अहिले कुन हेर्ने भने कसैले जाहेरी नहाल्नु कसैले पोल गरेर बयान नगर्नु कसैले रकम नदिनु मैले रकम लिएको छ भने नभन्नु यो विभिन्न जस्तो सर्कमस्टान्स हेर्ने भने यो घटनामा अहिले घटनामा कुनै पनि जाहेरवालाहरूले उहाँले रकम खायो भनेर भनिसकेको छैन कुनै पनि प्रतिवादी सहप्रतिवादीहरूले हामीले उहाँलाई रकम बुझाएका थियौँ हाम्रो काम भएन त्यो पनि भन्न सक्नु भएको छैन उहाँले आफूले रकम दिएको कुरो पनि स्वीकार गर्नुभएको छैन उहाँको ब्याङ्क स्टेटमेन्ट खातामा रकमै पनि आएको छैन भने यो त कहिलेकाहीँ कस्तो हुन्छ भने गहुँ पिस्दा घुन पिसिने भन्ने कुरो छ नि यो मलाई लाग्छ बालकृष्ण खाँडको हकमा अहिले जो तपाईँ आदेशको कुरा गर्दै हुन्छ उहाँ गहुँ पिस्दा घुन पिसिएको मान्छे हो तपाईँको कुनै तपाईँ हामीले पनि हेर्दाखेरि जस्तो मैले मेरो खातामा पैसा आएको हुनुपऱ्यो मलाई कसैले जाहेरी हालेको हुनुपऱ्यो कसैले भनिदिएको हुनुपऱ्यो मान्छेले पैसा खायो भनिदिएको हुनुपऱ्यो केही न केही त हुनु पऱ्यो नि आधार त देखिने आधार त केही न केही हुनुपऱ्यो त्यो केही आधार देखिँदैन आधार देखिँदैन तपाईँको यो चाहिँ विभिन्न किसिमको यो के भन्छन् यो सानसाना टुक्रा टुक्राहरूलाई जोडेर मान्छेलाई अतिरञ्जित गर्ने गरेको छ जसको राजनीतिक व्यक्तित्व जस्तो वैयक्तिक जीवनहरू यी सबैलाई बर्बाद गर्ने गरी कहिलेकाहीँ चलेको खेल हो कि भन्ने जस्तो देखिन्छ यसको फैसला भोलि अदालतले पूर्ण पाठमा पछि गर्दै जाला होइन यो आदेशलाई पनि चित्त नबुझाएर नेपाल सरकारले सर्वोच्च जान सक्ने अवस्था छँदैछ होइन यी विभिन्न यावत कुरा भएको त हामीले सर्वोच्च अथवा जिल्ला अथवा कुनै पनि अदालतको आदेशलाई हामीले सम्मान गर्न सिक्नुपर्छ सम्मान नै गर्नुपर्छ त्यसमा धेरै अतिरञ्जित गर्ने गरी र हुँदै गर्दा पनि जस्तो तपाईँहरू वकिलहरू होइन अधिवक्ताहरू चाहिँ कानुन व्यवसायहरू चाहिँ लाइन लाएर आज पनि आउनु भएको थियो 6 वरिष्ठ सहित अहिले तपाईँहरू यहाँ बहस गर्दै हुनुहुन्थ्यो एउटा राजनीतिक व्यक्तिलाई यति धेरै त्यो खाले भनौँ न तपाईँहरू वकालत गर्नु जरुरी छ र यहाँ सुन्नुहोस् त्यो तपाईँले देख्नु भएको मात्रै हो यो घटनामा तपाईँले देख्नुभयो सर्वोच्च अदालतमा तपाईँ सामान्य पिआइएल रिट भनेको पब्लिक रिटर हुन्छ नि पब्लिक जहाँ केही पनि आउँदैन त्यहाँ हामी लाइन लागेर बसेको देखाएको छौँ हाम्रो धर्म भनेको न्यायमूर्ति समक्ष सत्य तथ्य कुरा देखाउने हो सत्य कुरा यो छ असत्य कुरा यो छ हामी न्यायमूर्तिले देखाउने हामीले फैसला गर्ने होइन हामीले जजमेन्ट गर्ने होइन हामीले निर्णय दिने होइन हामीले न्यायमूर्तिलाई के हो भने ग्राउन्डमा यो छ अवस्था रियालिटीमा यो छ अवस्था सबै कुरा हामीले जानेको जे छ जे देखेका छौँ त्यो न्यायमूर्तिले हामीले बुझाउने हो न्यायमूर्तिले त्यो हाम्रो कुरा पनि बुझ्नुहुन्छ नेपाल सरकारको कुरा पनि बुझ्नुहुन्छ अरू मास पनि बुझ्नु होला सबै कुरा गरेर त्यसको सत्य तथ्य डिस्टेन्स दिने चाहिँ न्यायालयको हो यसमा अब कुनै यो बस परेमा कोही मान्छे कसैसँग जानु हामी त कानुन व्यवसाय हो तपाईँ एउटा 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 क्रुल तपाईँको क्रिमिनल पर्सन छ भने पनि त्यो रेपिस्ट होस् जेसीकै होस् त्यसलाई बचाउनलाई 10 डक्टर गइरहेको हुन्छ गइरहेको हुँदैन त्यो रेपिस्ट हो भने त्यसको उपचार गर्नु मिल्दैन नगर्ने भन्ने त होइन नि त त्यसले गर्दा मान्छेले आफूले गरेको कर्मको फल चाहिँ सबैले भुक्तानी गर्नुपर्छ हेर्नुहोस् त्यसमा विवाद छैन हामी त कानुन व्यवसाय हो हामीले कानुनको नजरमा कुनै मान्छेलाई छुटाऊ भन्ने जाने होइन यो सत्य छ भन्ने हामीले न्यायालयलाई त्यो जाहेर गर्न जाने हो त्योभन्दा हाम्रो बढी रोल कुनै पनि कानुन व्यवसायको रोल धेरै हुँदैन हेर्नुहोस् हामीले त्यो मिसिलमा भएको कुराहरू घटनामा भएको कुराहरू न्यायाधीशलाई छरपष्ट भनिदिने मात्रै हो त्योभन्दा बढी रोल नहुने भएको हुँदा यसमा 10 बहस गरे कि 15 बहस गरे त्यो नचिन चान्सेस त्यसको कुनै अर्थ छैन हेर्नुहोस् नगर्न पनि सकिन्छ नगर्दा पनि त आखिर तपाईँले फाइल त्यहाँ पेस गर्दा पनि वकिल नआए पनि न्यायालयले फैसला गरिहाल्छ त्यो वकिल बढी भएकै आधारमा तपाईँको अब मान्छे छुट्छ भन्नुहुन्छ भने
jilla adalat ma ta dherai ukle bas gareka thiye okay thik cha dherai thik cha aba niskine kura pani cha haina ek tarika ko adesh disakyo 36 lakh ta roti ma chha area aune bhanera pahile area aununcha त्यो त उहाँको आफ्नो पर्सनल कुरा हो किन धौडी तिर्ने कि नतिर्ने थुना बस्ने कि नबस्ने त्यो त हाम्रो न्यायालयले चाहिँ तपाई धौडी तिरे बाहिर जान सक्नु हुन्छ भनेर उहाँले भनिसक्यो हैन बाँकी त उहाँको व्यक्तित्वलाई जस्तो तपाईको टेकनाथ जालको हकमा 15 लाखको छन् धौडी फुलेको छ उहाँले म धौडी बुझाउन जेलमा बस्छु भन्नु भएको छ यो बाहिर बिसो छ त्यो उहाँको आफ्नो पर्सनल लाइफ हो त्यसमा हाम्रो कुनै डिबेट छैन उहाँले त पैसा थियो नि टेकनाथ रिजालसँग बालकृष्ण खानसँग त पैसा प्रशस्तै होला तुरुन्तै निस्किने होला नि त त्यस्तो पनि नभन्नुस् हेर्नुस् तपाई हामीले जबसम्म कुनै कुरा तपाई देख्नु हुन्न नि तब समय कल्पना गर्न मिल्दैन तपाईको लाइफमा मेरो लाइफ कसैको लाइफमा पनि प्रिजम्पसन भन्ने कुरा सामान्य कुरामा गर्न मिल्ला तर लाइफले प्रिजम्पसन गर्नु भयो भने त्यो कहिलेकाहीँ आफूलाई पनि घातक हुन्छ त्यसैले टेकनाथ रिजालसँग पैसा छैन भन्ने भन्नुहोस् लाखौँ दसौँ लाख भुटानीहरू अमेरिकामा सेटल भएर बसेका छन् उहाँलाई पैसा चाहियो भने ट्रकमा आउँछ पैसा बोरीमा होइन ट्रकमा पैसा आउँछ किनभने अहिले उहाँको पनि दसजना वकिल बोलिरहेको छ तपाईँ देखिराख्नु भएको थियो पैसा बिना त वकिल बोल्नु होला त्यसैले गर्दा कसैको चाहना हुन्छ थुना बस्ने कसैको चाहना म अब किन भोलि सफाइ गरेर बाहिर जाउँ भन्ने पनि हुन्छ होइन त्यसैले गर्दा अब मलाई लाग्छ अब उहाँ एउटा पब्लिक फिगर पनि हो बालकृष्ण खाँड भनेको पब्लिक फिगर पनि हो राजनीति गर्नुपर्छ धेरै मान्छेहरू उहाँसँग अहिले पनि डिपेन्ड छन् हेर्नुहोस् अब धेरै कुरा सेटल गर्नुपऱ्यो देश कहिलेकाहीँ ट्र्याकमा पठाउनु पनि अगाडि सक्यो धेरै तपाईँ जस्तो पाकिस्तान हेर्नुहोस् बङ्गलादेश हेर्नुहोस् सबै ठाउँ हेर्नुहोस् मान्छेलाई आरोप लागेकै छ फेरि उनीहरू देशलाई अगाडि चलाएका छन् होइन त्यसरी सधैँ हामीले नेगेटिभ पार्टलाई मात्र खेलाउनु हुँदैन कहिलेकाहीँ पोजिटिभ पार्ट पनि हेर्नुपर्छ होइन तसर्थ उहाँले अब के गर्नु होला उहाँ बाहिर आउनु होला नहोला अथवा पैसा तिर्नु होला नहोला उहाँको पर्सनल लाइफ त्यसमा हाम्रो ठिकै छ यसमा नि हेर्नु होला अब अन्तिममा मेरो प्रश्न चाहिँ जस्तो टोपबहादुर राय माझी मात्र अब एउटा लगभग थुनामा बसेको जस्तो ठुलो व्यक्ति देखिए हजुर उनी नै हुन् त यसको सबै ग्रान्ड डिजाइनर के लाग्यो तपाईँलाई यो सबै बहस गर्दा होइन यो पाटोमा त मेरो विषय नै होइन किनभने न्यायालय समक्ष मिसिल पुगेको छ न्यायमूर्तिहरूले केलाउनु भएको छ त्यो बहादुर रायमाझीलाई अन्याय पर्यो भन्ने उहाँलाई फिल गर्नुभएको छ भने सर्वोच्चको ढोका ढोकाउने उहाँलाई बाटो छँदैछ भोलि सर्वोच्च अदालतले पनि उहाँको यो इस्यु हेर्ला जस्तो मलाई कुनै बिमारी छ मैले सानो हस्पिटलमा गएँ राम्रो गर्न सकेन म त्योभन्दा ठुलोमा जान्छु राम्रो गर्न सकेन त्योभन्दा ठुलोमा जान्छु होइन त्यसले गर्दा उहाँलाई बाटो ओपन भएको छ त्यो जस्तो जिल्ला र उच्चले गरेको आदेश कानुनसम्मत छ रुल अफ ल भने छ भने सर्वोच्चले केही हेर्ला यदि छैन भने अब सर्वोच्चले कसरी निर्णय गर्ला त्यो उहाँको विषय भयो त्यसले गर्दा मलाई लाग्छ यो मुद्दाको ठुलोको सानो त्यो त मेरो विषय नै होइन त्यो अदालतको विषय हो हामीले चाहिँ अदालतलाई मिसिनमा भएको कुरा छल्लङ्ग भनिदिने हो बाँकी विषय अदालतले आफ्नो निर्णय गर्छ है हस् धन्यवाद यस्तो छ उहाँ हाम्रो पार्टीको नेता पनि हुनुहुन्छ र उहाँमाथि भएको जुन राजनीतिक प्रतिशोधका कारण जुन चिजहरू भयो त्योबाट चाहिँ उहाँले हामीले चाहिँ न्याय पायौँ र उहाँले चाहिँ व्यक्तिगत रूपमा न्याय पाउनु भयो भन्ने हामीलाई लाग्छ यसले जस्तो भुटानी शरणार्थ प्रकरण जस्तो ठुलो मुद्दा नेपालको मामिलामा यसरी अदालतले चाहिँ फैसला गर्दा कतै मिलेमतो कि भन्ने पनि आशंकाहरू बढिरहेको छ यसमा के भन्नु छ होइन अब के छ भने यो केसको लामो प्रक्रिया प्रशासनले अनुसन्धान गरेको छ र न्यायालयले पनि लामो समयसम्म यसका फाइलहरू अध्ययन गरेको छ सबै चिजले गर्दाखेरि चाहिँ लामो समय लागेको कारण पनि उहाँ चाहिँ निर्दोषी देखिएको कारणले नै त न्यायालयले छोड्यो होला र म सामान्य न्यायालयलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु र न्यायालयले एउटा अध्ययन गरेर उहाँ बेकसुर देखेर निर्दोषी देखेर छोडेको भन्ने मलाई लाग्छ यो मामिलामा जस्तो अब तुलना गर्न त नमिल्ला होइन यसमा चाहिँ रायमाझी सरलाई पनि खाँड सरलाई पनि दुई तरिकाले दुईवटा निर्णय गरेको जस्तो देखिन्छ यसमा चाहिँ तपाईँलाई भन्नु के छ होइन अब यस्तो छ उहाँलाई चाहिँ अब हामीले बुझेको अनुसार उहाँलाई चाहिँ राजनीतिक प्रतिशोधका कारणै यो सबै चिज भइरहेको हो नत्र सबुत प्रमाण बेगर र यो घटनामा उहाँको संलग्नताको भरपूर पुरा प्रमाण नहुँदा नहुँदै उहाँलाई चाहिँ प्रतिशोधको आधारमा यो केसमा फसाइएको र यो प्रमाण नपुगेकै भएर चाहिँ न्यायालयले अहिले चाहिँ उहाँलाई चाहिँ आज छोड्ने फैसला गरेको अब जस्तो के होला राजनीतिक रूपमा चाहिँ अब कस्तो दृश्यहरू परिदृश्य देखा पर्ला नि त यो घटनासँगै यो फैसलासँगै अब राजनीतिक रूपमा के हुन्छ राजनीतिक रूपमा त उहाँले अब यहाँबाट आएपछि पनि फेरि आफ्नो किसिमले पोलिटिकल्ली उहाँले आफ्नो डिफेन्स गर्नुहुन्छ र उहाँले अब पार्टीलाई आफ्नो किसिमले डिफेन्स गरिसकेपछि हामीले पनि राजनीतिक रूपमा उहाँ निर्दोष भएका कुराहरू र नेपाली जनतालाई घटनाको यथार्थ सत्य तथा यो भन्ने कुरा चाहिँ हामीले बुझाउन सक्नुपर्छ परिचय दिनुहोस् मेरो नाम भीमसिंह गुरुङ म पार्टीको केन्द्रीय महाधिवेशन धन्यवाद